हेलो ए नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि नयाँ यात्री बाइकको सोरुम भिजिट बारे केही जानकारी दिन गइरहेको छु। यो बाइकको कुरा त म बिस्तारै तपाईलाई गरिहाल्छु पनि यो सोरुम आउँदा कस्तो के छ त तपाईलाई आज ओभरअल सोरुमको म भिजिट गरिरहेको छु। यो सोरुममा तपाईले छिर्ने बित्तिकै यहाँ भित्र त एउटा बाइक मजासँग स्ट्यान्डमा राखेको देख्नुहुन्छ भने बाहिर पनि तपाईले देख्नु भएको छ एउटा बाइकलाई चाहिँ राखिरहेको छ जहाँ चाहिँ चार्जिङ गरेर पनि पोइन्टमा राखिरहेको छ। र बालोटारमा यो ठाउँमा आइसकेपछि तपाईले प्योरली यात्रीको एक्सपिरियन्स सेन्टर भनेर पनि तपाईले बुझ्न सक्नुहुन्छ। र यहाँ आउँदाखेरिको इन्भाइरोमेन्ट जुन छ नि हामीले कति किसिमका बाइक मोटरसाइकलका सोरुमहरू देखेका थियौँ त्यो बेग्लै किसिमको थियो भने यहाँ बेग्लै किसिमको छ। यहाँनिर यहाँ आउने बित्तिकै तपाईँलाई फिल के हुन्छ भने जिरो इमिसन यसबाट जुन हुने हो हेर्ने बित्तिकै प्रदूषण मुक्त भन्ने चिज चाहिँ योबाट थाहा हुनु पनि सक्छ। र यहाँ आएपछि तपाईँले अर्को दुई तिनवटा कुरा तपाईँले नोटिस गर्न सक्नुहुन्छ। यहाँ धेरै किसिमका बाइक डेमो त्यस्तो भनेर पुरा पब्लिसिटीको हिसाबले पनि राखिएको छैन। यहाँ सिम्पली एउटा बाइकलाई तपाईँले यहाँ राखेको छ भने एउटा बाइकलाई चाहिँ बाहिर चार्जिङ गरेको स्थितिमा राखेको छ। त्यस्तोमा यहाँ आएर तपाईँको लाइसेन्सको फोटो खिचिसकेपछि तपाईँले सर यो यात्री बाइकलाई बिजुली बाइक कुदाउँदा कस्तो हुन्छ भन्ने कुरो मजा चाहिँ लिन पाइहाल्नुहुन्छ। र तपाईँ एक्सपिरियन्स सेन्टरमा यहाँ आउनुभयो भने तपाईँले हेलमेट त यहाँ देखिराख्नु भएको छ अहिले भने बिस्तारै यहाँ चाहिँ तपाईँले यसको चाहिने स्पेयर पार्ट्सहरू साथसाथै हामीलाई बाइक चलाउँदाखेरि चाहिने एसेसरिजहरू सबै कुरा पनि तपाईँले चाहिँ यहाँ आएर टच एन्ड फिल पनि गर्न सक्नुहुन्छ। र तपाईँहरू जहिले पनि अनलाइनमा यो स्टोरलाई खोज्दाखेरि चाहिँ याद गर्नु होला yatri.com लेखेर पुग्दैन तपाईँलाई यात्री मोटरसाइकल्स.com गर्नुभयो भने चाहिँ तपाईँले यसको रियल वेबसाइटमा चाहिँ तपाईँ पुग्नुहुन्छ। त्यो कुरो चाहिँ नोट गर्नु होला। तल मैले स्कोरमा पनि राखिदिएको छु याद गर्नु होला। यो बाइक सम्बन्धी टेक्निकल या इन्जिनियरिङ सम्बन्धी या यसको सेल्स आफ्टर सेल्स सम्बन्धी कुराहरू यो सबै कुरा चाहिँ तपाईँले यहाँ आइसकेपछि चाहिँ यात्रीको टिमसँग तपाईँले फुल्ली जानकारी पनि लिन सक्नुहुन्छ। र यहाँ आएपछि एक किसिमको बेग्लै इनर्जी चाहिँ हामीलाई पनि फिल हुन्छ। किनभने पहिलो कुरा त यो नेपालमा बनेको हो र नेपालमा बनेको भन्दा तपाईँले धेरै कमेन्ट गर्नुहुन्छ तर वास्तवमा यो बनेकै नेपालमा हो। र यसबाट एउटा कुरो के फाइदा छ भने नेपालमै बनेको र नेपाली इन्जिनियर लाएर बनेको र नेपालमै सुहाउने किसिमको बनेको एक किसिमको यो बाइक छ भनेपछि यसमा धेरै राम्रा फिचरहरू चाहिँ एड अन पनि हुँदै जान्छ। र सबैभन्दा मैले राम्रो कुरा सुनेको चाहिँ यसको चाहिँ होल नेपाल नेटवर्कभरि चाहिँ तपाईँले डिसी चार्जिङ स्टेसन साथसाथै तपाईँले एसी चार्जिङ स्टेसन पनि तपाईँलाई अब खुल्दैछ जसको मजा चाहिँ तपाईँले यात्री बाइक किनेपछि चाहिँ ओल ओभर नेपाल जान सक्नुहुन्छ। जहिले पनि मेरो भिडियोमा एउटै मात्रै कमेन्ट आउँथ्यो यो रेन्ज पुगेन भन्नुहुन्थ्यो। रेन्ज त कहिले पनि कुनै पनि चिजमा पुग्दैन किनभने तपाईँले कुन ठाउँ जाने हो भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन। तपाईँ 100 किलोमिटर पर जाने हो कि 800 किलोमिटर पर जाने हो। त्यस कारण इभन पेट्रोल गाडीले पनि तपाईँलाई पुग्दैन भने ब्याट्री गाडीले पनि तपाईँलाई पुग्दैन। तर हामीलाई चाहिने भनेको चाहिँ के हो भने हामीलाई चार्जिङ स्टेसनहरू चाहिँ हो। डिसी चार्ज गर्नलाई यस्तो चार्जिङ स्टेसन देशभरि खुल्दैछ जहाँ तपाईँले आफ्नो बाइकलाई 30 मिनटमा फुल चार्ज गर्न सक्नुहुन्छ। एउटा ब्रेक भनौँ न ब्रेकमा गएर चार्ज गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामीले सजिलैसँग यहाँ राखेर हिँड्न सक्नुहुन्छ। ल हेर्नुहोस् डिसी चार्जिङ त्यो पनि बाइकमा 30 मिनटमा फुल चार्ज ठ्याक्क। यसलाई हामी यहाँ राखिदिउँ। र अर्को कुरा के छ भने जुन हामी इलेक्ट्रिकबाट चार्ज गर्छौँ यो नर्मल पोर्टबाट हामी चार्ज गर्छौँ। यसबाट चाहिँ चार्ज गर्नु पर्यो भने घरमा चाहिँ 2 घन्टामा यो बाइक फुल चार्ज हुन्छ। र तपाईँलाई लाग्छ होला यो तारले मात्रै कसरी चार्ज हुन्छ भनेको मतलब यहीँभित्र इनबोर्ड एडाप्टर राखिदिएको छ 1.5 किलोवाटको जसले चाहिँ यसलाई चार्ज गर्छ। सबैभन्दा रमाइलो चाहिँ यो एक्सपिरियन्स सेन्टरमा आएपछि टक्क तल बाइक हेर्ने माथि गएर चट्ट कफी सफी खाने एकछिन मिटिङ गरेर हुन्छ नि तपाईँलाई मनमा लागेको कुरा सबै सोधेर यात्री टिमसँग कफी खाँदै मजाले कुरा गरेर तपाईँलाई अर्डर पनि बुक गर्न सक्नुहुन्छ। र एउटा कुरो चाहिँ याद राख्नु एकदम लिमिट प्रोडक्ट र एकदम तपाईँको प्रि अर्डर चाहिँ खुलिरहेको छ। त्यो कहिले कहिले खुल्छ र कहिले खुलेको बेला अर्डर गर्ने भन्ने कुरो चाहिँ एकदम रमाइलो छ। यो चाहिँ तपाईँले योभन्दा अगाडि टेस्ला गाडीलाई चाहिँ अनलाइनमा अर्डर गर्नुहुन्थ्यो भने नेपालमा पनि अब टेस्लालाई चाहिँ होइन यात्री बाइकलाई चाहिँ तपाईँले अनलाइनमा अर्डर गर्न सक्नुहुन्छ। अनलाइनमा तपाईँले चाहिँ यसको वेबसाइटमा गएर कुन बाइकमा के तपाईँलाई चाहिएको छ मोडिफाई पनि तपाईँले अलिअलि गर्न सक्नुहुन्छ। यसको इन्ट्री प्राइस चाहिँ 4,95,000 देखि लिएर करिब 5.5 लाखसम्म चाहिँ पर्दो रहेछ। त्यो चाहिँ अप्सन तपाईँ चुज गरे अनुसार पनि हुन्छ भने अब जो माथि कस्तो रहेछ त राम्रोसँग यहाँनिर मलाई त एउटा बाइक चाहिएको छ किन्न आएको के गरौँ भनेर पनि तपाईँले सोध्न सक्नुहुन्छ यसरी। र यो बाइक किनिसकेपछि के फाइदा छ त्यो पनि सोध्न सक्नुहुन्छ तपाईँले। र यो बाइक कुदाउँदाको मजा कस्तो छ त्यो पनि सोध्न सक्नुहुन्छ। र बाइक किनेपछि आफ्टर सेल सर्भिस कस्तो छ त्यो पनि सोध्न सक्नुहुन्छ। सबै कुरा चाहिँ तपाईँले या तपाईँ साथीभाइसँग आउनु भएको छ मजाले एकछिन टाइम लिएर मजाले गफ गर्दै गर्दै तपाईँले यहाँ बसेर मजासँग आफ्नो अर्डर चाहिँ फाइनल गर्न सक्नुहुन्छ। र यो अहिले चाहिँ अब
अलमोस्ट रेडीको अवस्थामा छ। खास गरी चाहिँ यो कोरोनाको कारणले गर्दा चाहिँ फुल अपरेसनमा ल्याउन नसकेको कारणले गर्दा चाहिँ अहिले यस्तो छ भने तपाईँले यहाँ आएर मजाले कफी अर्डर गरेर मजाले कुरा गर्दै तपाईँको यात्री बाइकको जर्नीलाई स्टार्ट गर्न सक्नुहुन्छ। र यो थियो आज यात्री बाइकको एक्सपिरियन्स सेन्टरको सानो भिडियो। तपाईँलाई कस्तो लाग्यो र तपाईँ मेरो फुल भिडियो चाहिँ यो यात्रीको रिभ्यू भिडियो चाहिँ आउँदैछ, हेर्न नभुल्नु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब चाहिँ गरेर राख्नु, साथमा नोटिफिकेसन पनि अन गर्नु है, किनभने यात्री बाइकको भिडियो छुट्न सक्ला। One shot, now the future is yours. Go! Yeah, I was building on a lecture. Verses coming daily under pressure. Working on applying the scheme. The true style trademark is at the edge of your dreams. I'm talking one shot for the kill. The priest cut, freeze up, straight dropping the chills. I'm talking taking over pieces and shares. A bomb break sky high. Check the movement is here. Yeah, yeah. It's one heart, one shot. Now